नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेपालमा कोरोना विरुद्धको खोप लगाउन 60 अर्ब लाग्ने अनुमान। दात्री निकायसँग सहयोग माग्ने सरकारको तयारी। घर दैलो गरेर कोरोना बारे चेतना फैलाउन सांसदलाई राष्ट्रिय सभा अध्यक्षको सुझाव। 4 महिनामा 1.5 लाख संक्रमित थपिन सक्ने स्वास्थ्य मन्त्रीको अनुमान। नारायण हिटीको श्री सदन नागरिकका लागि खुला। आइतबारबाट राजा वीरेन्द्रको निवास सर्वसाधारणले अवलोकन गर्न पाउने। फाइजरद्वारा कोरोना विरुद्धको खोप प्रयोगका लागि आवेदन। डिसेम्बर मध्यसम्ममा स्वीकृति पाउने अपेक्षा। र नेपालगञ्ज म्याराथनको उपाधि 13औं सागका स्वर्ण विजेता गोपीचन्द्र पार्कीलाई। उपाधिसँगै पार्की टोकियो ओलम्पिकका लागि छनौट। अब खबरको सिलसिला प्रारम्भ गरौं खोपको खर्च अनुमान सम्बन्धी प्रसङ्गबाट। नेपालमा 15 वर्षभन्दा माथिका सबै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन 60 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गठन गरेको विज्ञ समितिले खोपका लागि अरबौं रुपैयाँ आवश्यक पर्ने अनुमान गरेको हो। सरकारले कोरोना भाइरस संक्रमण विरुद्धको खोपका लागि 20% रकम आफूले बेहोर्ने र बाँकी रकम दात्री निकायलाई आग्रह गर्ने तयारी गरेको छ। विकास साझेदार र दात्री निकायले सहयोग उपलब्ध गराए यो खर्च कम हुन सक्ने अनुमान स्वास्थ्य मन्त्रालयको रहेको छ। खोपका लागि केही सहयोग खोप सम्बन्धी विश्वव्यापी सञ्जाल गाभिले दिने आश्वासन दिएको छ। गाभिले कम र मध्यम कम आय भएका नेपाल सहित 92 देशलाई खोप उपलब्ध गराउन सहयोग गर्ने यसअघि नै घोषणा गरिसकेको छ। खोप नेपाल भित्र्याउनका लागि केही दिन अघि सरकारले अर्थ, परराष्ट्र तथा स्वास्थ्य मन्त्रालयका सचिव सम्मिलित समिति गठन गरिसकेको छ। खोप खरिदको विषयमा नेपाल सरकारले निजी क्षेत्रलाई पनि अनुरोध गरेको बताइएको छ। मन्त्री परिषदले निजी क्षेत्रलाई पनि खोप भित्र्याउन बाटो खोल्ने निर्णय गरेको छ। सरकारले खोप भण्डारणका लागि आवश्यक पूर्वाधार बनाउन लाग्ने खर्च, सुरुमा खोप प्राप्त गर्ने जनसङ्ख्या जस्ता विषयमा गृह कार्य गरिरहेको छ। अहिलेसम्म कुनै पनि खोपले विश्व स्वास्थ्य सङ्गठनबाट सर्वसाधारणमा प्रयोगका लागि अनुमति भने पाइसकेको छैन। 1 दर्जन भन्दा बढी खोप तेस्रो चरणको परीक्षणमा रहेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैलाउने जिम्मेवारी जनप्रतिनिधिको भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनले चुनावमा भोट माग्न गए जस्तै महामारीको समयमा पनि जनप्रतिनिधि घर घर पुग्नुपर्ने बताएका हुन्। कोभिड रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यकर्मीसँगै जनप्रतिनिधिले घर दैलोमै पुगेर सचेतना जगाउनु पर्ने अध्यक्ष तिमल सिन्हाको भनाइ छ। भोलिको भोटको संरक्षण पनि हो त्यो र स्वास्थ्य बचाउने हामीलाई मत दिएर माननीय मन्त्री बनाउनेहरूको स्वास्थ्य बचाउने हाम्रो दायित्व पनि हो। र उपचार पैसाले मात्रै अहिले कहिलेकाहीँ कुरा आउँछ पैसा भयो भने पैसाले हुने भए अमेरिकामा त्यत्रो नागरिक मर्ने थिए। जनताको घर दैलो अभियान गऱ्यौँ भने उहाँहरू सतर्क हुनुहुन्छ र यसले न्यूनीकरण गर्न यही मात्रै राम्रो उपाय। अरू उपाय अहिलेको लागि देखिएको छैन। भविष्यमा देखिँदा ती कुराहरू हामी अनुसरण गरौँला। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले पछिल्लो परिस्थिति अनुसार कुल जनसङ्ख्याको 2% सम्म संक्रमण हुने अनुमान सरकारले गरेको जानकारी गराएका छन्। अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने अनुमान गरिएको उनको भनाइ छ। टेस्टको कुरा होइन, जनसङ्ख्याको 2% मात्रै संक्रमित हुने अवस्थामा रह्यो भने त्यो एउटा ठुलो उपलब्धिपूर्ण होला कि भन्ने ठाउँमा हामी पुगेका छौँ। र यो 4 महिनाको अवधिमा हामी करिब 1,48,000 व्यक्तिहरू थप सङ्क्रमित हुन सक्लान् भन्ने।
मन्त्री ढकालले सरकार सामर्थ्य अनुसार संक्रमण रोकथामका लागि युद्धस्तरमा लागिरहेको दाबी पनि गरे। कोरोना संक्रमण र यसको उपचारको सम्बन्धमा पछिल्लो समय नागरिक बुझाइका कारण सरकारलाई काम गर्न सहज भएको पनि उनले बताए। कुल सक्रिय संक्रमितहरूमध्ये 80% होम आइसोलेसनमा रहनुले नागरिक बुझाइमा परिवर्तन आएको उनको भनाइ थियो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 1 लाख नाघेको छ। शुक्रबार 24 घण्टामा काठमाडौँ उपत्यकामा 1107 जना कोरोना संक्रमित थपिएसँगै संक्रमितको संख्या 1,08,72 पुगेको हो। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म काठमाडौँमा 81,588, भक्तपुरमा 7,336 र ललितपुरमा 11,948 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँमा 71,591, भक्तपुरमा 6,470 र ललितपुरमा 9,631 जना संक्रमित निको भएका छन्। अहिले उपत्यकामा सक्रिय संक्रमितको संख्या 12,692 रहेको छ। तीमध्ये काठमाडौँमा 9,681, भक्तपुरमा 783 र ललितपुरमा 2,228 सक्रिय संक्रमित छन्। सक्रिय संक्रमित मध्ये उपत्यकामा मात्रै 488 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार काठमाडौँमा 316, भक्तपुरमा 83 र ललितपुरमा 89 जना संक्रमितको मृत्यु भइसकेको छ। तत्कालीन राजा वीरेन्द्र शाहको निजी निवास श्री सदन आइतबारबाट नागरिकका लागि खुला हुने भएको छ। आज दिउँसो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नारायणहिटी दरबार भित्रको श्री सदन सर्वसाधारणका लागि खुला गरिएको औपचारिक शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। आइतबारदेखि नारायणहिटी दरबार सङ्ग्रहालयमा आएका अवलोकनकर्ताले श्री सदनका साथै ग्यारेज र गणतन्त्र स्मारक समेत अवलोकन गर्न पाउने व्यवस्था मिलाइएको छ। कोरोना भाइरसका कारण लकडाउन सुरु भए लगत्तै नारायणहिटी दरबार सङ्ग्रहालय अवलोकनका लागि बन्द गरिएको थियो। आइतबारबाटै सङ्ग्रहालय पुनः खुल्ला गरिँदैछ। सन् 1939मा तत्कालीन राजा त्रिभुवनलाई हिटलरले उपहार स्वरूप दिएको गाडी पनि सर्वसाधारणका लागि खुला गरिने बताइएको छ। हवाईजहाज र हेलिकप्टर समेत प्रदर्शनीमा राखिने भएको छ। एउटै टिकटबाट नयाँ खुला हुने स्थान पनि अवलोकन गर्न पाइने बताइएको छ। श्री सदनका 3 तले भवनको भुइँतलामा तत्कालीन राजा वीरेन्द्र र ऐश्वर्यको निजी कार्यालय, भान्सा र विश्राम गर्ने कक्ष रहेको छ। पहिलो तलामा राजा वीरेन्द्रको शयन कक्ष, रानी ऐश्वर्यको कक्ष र लुगा राख्ने कक्ष रहेको छ। दोस्रो तलामा तत्कालीन अधिराजकुमार निराजनको कक्ष र तत्कालीन अधिराजकुमारी श्रुतिको कक्ष छ। तत्कालीन राजा वीरेन्द्रले आफ्नो डिजाइनमा 2023 सालमा सो भवन तयार गर्न लगाएका थिए। श्री सदन निवास दरबार हत्याकाण्ड अघि तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य र अधिराजकुमार निराजन शाहको निजी निवासको रूपमा प्रयोगमा रहेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले देश अँध्यारो मुक्त हुने यात्रामा अघि बढिसकेको दाबी गरेका छन्। पाँचथरको तुम्बेवा र कुमायक गाउँपालिकामा विद्युतीकरण उद्घाटन कार्यक्रममा उनले सौर्य ऊर्जा र पानीबाट विद्युत उत्पादन गरी देशलाई अँध्यारो मुक्त गरी उज्यालोतर्फ अघि बढेको बताएका हुन्। मन्त्री नेमुवाङले 5 थर सहित 40 जिल्ला चालु आर्थिक वर्षभित्र पूर्ण रूपमा अँध्यारो मुक्त पार्ने काम भइरहेको पनि बताए। यो बाटोबाट भएर जुटीमा भएर लेटनसँग जोड्नलाई हामीलाई यही बाटोबाट उत्तरै यासुङ भएर राखेर विभेदताको दामकसँग जोड्नलाई अब सदरमुकामदेखि लिएर राजधानीदेखि लिएर प्रदेश राजधानी जोड्नलाई कुमायक बाटोको पूर्वाधारमा समेत पनि अब धेरै अगाडि बढिसकेको अवस्था छ। मन्त्री नेमुवाङले तुम्बेवा गाउँपालिका 1 ढुकुरेमा विद्युत सब स्टेसन शिलान्यास गरेका हुन्। वाइवा इन्फ्राटेकले 16 करोड 17,57,580 लागतमा सब स्टेसन निर्माण गर्न लागेको हो। मन्त्री नेमुवाङले कुम्बायक 2 माङ्जाबङमा विद्युतीकरणको पनि उद्घाटन समेत गरेका छन्। वडाका 725 घरधुरीलाई लक्षित गरी विद्युत विस्तार गरिएको हो। 2073 सालमा सामुदायिक ग्रामीण विद्युतीकरण विभागले 7 करोड 50 लाखमा वाइवा कन्स्ट्रक्सनलाई विद्युतीकरणको जिम्मा दिएको थियो। काठमाडौँको शङ्खधर उद्यानमा राष्ट्रिय विभूति शङ्खधर साखुवा र मानवाधिकारवादी भाषा तथा जातीय समानताको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेका
पद्मरत्न तुलाधरको शालिग निर्माण भएको छ। काठमाडौँ महानगरपालिकाले रानी पोखरी नजिकै रहेको शङ्खधर उद्यानमा निर्माण भएको शालिगको शनिबार शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले अनावरण गरेका छन्। सो क्रममा मन्त्री श्रेष्ठले काठमाडौँ शहरलाई व्यवस्थित पार्ने आश्वासन दिएका छन्। सरकारले धेरै नै राम्रा काम गरेको भन्दै उनले राम्रा कामको प्रशंसा गर्नुपर्ने बताएका हुन्। आज यो ठाउँको चाहिँ पुलमुनि अहिले तपाईँहरूले चाहिँ मतलब चाहिँ जुन ढङ्गले चाहिँ प्रत्यक्ष हेरिरहनु भएको छ यसको विवर्ष स्थिति। अब यो स्थितिमा रहँदैन। अब यसलाई हामी क्लियरेन्स गर्छौँ र यो पुलमुनिबाट गाडी हिँड्ने अवस्था चाहिँ सिर्जना गर्छौँ। पहिलो यो स्टार्टिङ यहाँबाट हामीले गरिरहेका छौँ। अब सिँगै चाहिँ यो भइफरक कोरिडोर हेर्दै जाँदा कहाँ यस्ता खालका मतलब असहजता र अब्स्टेकलहरू छ ती सबै अब्स्टेकलहरूले हामी हेर्दै जान्छौँ। काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर साक्यले कोरोनाका बेला पनि महानगरले जनता केन्द्रित कार्य गरेको बताएका छन्। काठमाडौँ महानगरको स्वरूप बिस्तारै परिवर्तन हुँदै गएको दाबी समेत उनले गरे। 5वटा घरहरूको अहिले अब्स्ट्याकल बाँकी छ, अरू सम्पूर्ण ठाउँ सबै खुला भइसक्यो। हामी त्यसलाई पनि हामीले गरेको मूल्याङ्कन नेपाल सरकारले तोकेको मूल्याङ्कनमा सिडिओ कार्यालयबाट हुने मूल्याङ्कनमा पैसा बढी नदिने कारणले चाहिँ उहाँहरू चित्त बुझाउनु भएको छैन। यसको लागि हामीले उचित निकास कसरी निकाल्न सक्छौँ हामी प्रयासरत छौँ र यसलाई समाधान करिडोर सम्पन्न हुन्छ र अहिले हामीले लगाएको ठेक्कापट्टाले यो आर्थिक वर्षसम्म नै सक्ने हाम्रो लक्ष्य छ। काठमाडौँ महानगरपालिकाले रानी पोखरी नजिकै रहेको शङ्खधर उद्यानमा 20 लाखको लगानीमा शालिग निर्माण गरेको हो। शालिग निर्माण भने कलाकार महेश तुलाधरले गरेका हुन्। नेपालको आन्तरिक मामिलामा चीनले हस्तक्षेप गरेको, चीनले नेपालको भूमि मिचेको भन्दै माइती घरमा विरोध प्रदर्शन भएको छ। स्वतन्त्र युवाको समूहले शनिबार काठमाडौँको माइती घरमा चीनको हस्तक्षेप बन्द गर्नुपर्ने लगायतका माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनीमा सहभागी युवाहरूले गो ब्याक चाइना, नेपाली भूमि मिच्न पाइँदैन, चिनिया विस्तारवाद, मुर्दाबाद लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले नेपालको उत्तरी क्षेत्रमा चीनले आफ्नो रवैया देखाउँदै नेपाली भूमि मिचेको भन्दै फिर्ता गर्नुपर्ने बताएका छन्। उदाउँदै गरेको सूर्यलाई अर्घ दिएसँगै 4 दिने छठ पर्व सम्पन्न भएको छ। हिजो साँझ अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिएका व्रतालुहरूले आज बिहान उदाउँदै गरेको सूर्यलाई अर्घ दिएका हुन्। यससँगै सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने चाड छठ पर्व सम्पन्न भएको छ। कोरोना महामारीका कारण यस वर्ष छठ घाटहरूमा मान्छेको भिडभाड देखिएन। स्थानीय प्रशासनले भिडभाड नगर्न आग्रह गरेपछि धेरैले आफ्नै घरको छत र आँगनमा कृत्रिम पोखरी बनाएर पूजा गरेका छन्। कार्तिक शुक्ल षष्ठी र सप्तमीका दिन सूर्यलाई विशेष विधिपूर्वक अर्घ दिएर छठ पर्व मनाइन्छ। सजिया घाटे भनिने षष्ठीको दिनलाई छठको मुख्य दिन मानिन्छ। छठ पूजामा सूर्य भगवान र छठी मातालाई पूजापाठ र अर्घ दिनका लागि गहुँ वा चामलको पिठोबाट ठेकुवा बनाउने प्रचलन रहेको छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइने जनविश्वास रहेको छ। साथै सन्तान सुख प्राप्त हुन्छ भन्ने पनि धार्मिक विश्वास छ। सुनसरी र मोरङमा स्वास्थ्य सतर्कता नअपनाई छठ मनाइएका कारण कोरोना संक्रमणको जोखिम बढेको छ। कार्तिक शुक्ल चतुर्दशीदेखि शनिबारसम्म मनाइएको छठ पूजामा सहभागीहरूले स्वास्थ्य सतर्कता नअपनाएका हुन्। कतिपय स्थानहरूमा भक्तजनहरूले आँगनमै पोखरी बनाएर विधिपूर्वक पूजा अर्चना सहित सूर्य देवतालाई अर्घ दिए पनि धेरै स्थानमा भिडभाडका बीच छठ पर्व मनाइएको हो। सुनसरीको कोशी ब्यारेज, सुनसरी खोला, बोडी खोला, मोरङको लोहन्द्रा खोला लगायतका अन्य खोला, नहर, पोखरीमा शनिबार बिहान सूर्यलाई अर्घ दिए प्रसाद वितरण गरेसँगै यस वर्षको छठ सम्पन्न भएको छ। केही वर्ष अघिसम्म मैथली समुदायका मानिसहरूले मात्र मनाउने गरेको छठ पर्व पछिल्ला केही वर्षदेखि अन्य समुदायका मानिसहरूले समेत मनाउन थालेका छन्। छठको क्रममा फोहोर भएका जनकपुर धामको प्रमुख धार्मिकहरूलाई स्थानीय युवाहरूले सफाई गरेका छन्। गंगा सागरलाई घण्टो तिनीहरूले घाट सफाई गरेका हुन्। छठ पर्वलाई लिएर महिनादेखि जनकपुर धामको पोखरीलाई सफाई गरिएको हो, तर छठ पछि अधिकांश पोखरी फोहोर भएका छन्। पोखरीलाई काम सकेपछि छाड्नु हुँदैन, यसलाई निरन्तर सफा राख्नुपर्छ।
त्यो सन्देश दिन आजदेखि सफाई सुरु गरिएको प्रदेश 2 का सांसद राम आशिष यादवले बताएका छन्। सांसद यादवकै नेतृत्वमा पोखरीको सफाई गरिएको हो। सफाईमा दर्जनौं युवाहरू सहभागी भएका थिए। पूजा सकिएपछि घाटमै प्रसाद वितरण गर्दा कतिले केरा लगायत अन्य प्रसाद खाएर बोक्रा त्यही फालेका थिए। छठको बेला ठूलो संख्यामा पर्यटकहरू जनकपुर धाम आउने गर्छन्। पोखरी फोहोर हुँदा नराम्रो सन्देश जाने खतरालाई देखेर आफूहरू सफाई अभियान सुरु गरिएको सेभ हिस्टोरिकल जनकपुर धामका अध्यक्ष एवं कानुन व्यवसायी राजकुमार महासेठले बताएका छन्। पोखरीका अतिरिक्त सडक र नाला सफाईमा युवाहरू केही वर्षदेखि अग्रसर देखिएका छन्। अब बाँकी खबर। चिनिया रक्षा मन्त्री नेपाल भ्रमणमा आउने भएका छन्। चीनका स्टेट काउन्सिलर तथा रक्षा मन्त्री जनरल वेई फेङहे आगामी 10 दिनभित्र नेपाल भ्रमणमा आउने बताइएको छ। रक्षा मन्त्री फेङहे नेपाल भ्रमणमा आउने भएपछि परराष्ट्र मन्त्रालयले आवश्यक तयारी सुरु गरेको छ। औपचारिक रूपमा भने नेपाल र चीन दुवैले भ्रमणका विषयमा जानकारी सार्वजनिक गरेका छैनन्। चीनले भने मङ्सिर 14 गतेका लागि भ्रमण तय गरेको बताइएको छ। जनरल वेई सन् 2018 मार्चदेखि चीनको उपप्रधानमन्त्री पछि पहिलो नम्बरका स्टेट काउन्सिलर र रक्षा मन्त्रीको जिम्मेवारीमा रहेका छन्। वेई राष्ट्रपति सी जिनपिङ अध्यक्ष रहेको केन्द्रीय सैन्य आयोगका 4 मध्ये पहिलो नम्बरका सदस्य समेत हुन्। चीनका राष्ट्रपति सी जिनपिङले गत वर्ष अक्टोबरमा भ्रमण गरे यता नेपाल आउन लागेका उनी उच्च चिनिया अधिकारी हुन्। महोत्तरी प्रहरीले विद्यार्थी हत्यामा संलग्न 1 जनालाई 8 वर्षपछि पक्राउ गरेको छ। सोनामा गाउँपालिका 8 मगरथानका विद्यार्थी पंकज यादव र धनुषा रमदैया भवाडी निवासी किशोरी यादवको हत्याका मुख्य आरोपी एकडारा गाउँपालिका 3 भटौलियाका जीवज अन्सारीलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका सर्वाधिक खोजीको सूचीमा रहेका उनलाई प्रहरीले जलेश्वर नगरपालिका 3 मलिवारा स्थित भारत सीमाबाट पक्राउ गरेको हो। एकडारा गाउँपालिका वडा नम्बर 3 बस्ने जीवज अन्सारी यो मान्छे चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयको अभिलेख अनुसार 3वटा मुद्दामा संलग्न भएको देखिया छ। राति 1 बजेको समयमा जिल्ला महोत्तरी जलेश्वर नगरपालिका वडा नम्बर 3 स्थित यो नेपाल भारत सीमा क्षेत्र भिट्टा मोडबाट चाहिँ यसलाई पक्राउ गर्न हामी सफल भएका छौँ। जिल्ला अदालत महोत्तरीले अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान मुद्दामा उनलाई दोषी ठहर गरेको थियो। ज्यान सम्बन्धी मुद्दा मुल्तबीमा राखिएको थियो भने अपहरण तथा शरीर बन्धक मुद्दामा 17 वर्ष कैद र 2,75,000 जरिवाना तोकिएको थियो। उनी धनुषाका किशोरीको भक्तपुर 6 स्थित जंगलमा घाँटी रेटी हत्याको घटनामा संलग्न रहेका थिए। 2069 सालमा उनले सोनामा गाउँपालिका 8 का 22 वर्षीय पंकज यादवको अपहरण गरी 7 लाख रुपैयाँ फिरौती लिएपछि हत्या गरेको घटनामा पनि आरोपी थिए। पंकजलाई 6 जनाले अपहरण गरेका थिए। हत्यामा संलग्न 2 जना त्यतिबेलै पक्राउ परेका थिए। 3 जना अझै फरार रहेका छन्। जलेश्वर कारागारमा सजाय भोगिरहेका भारतीय नागरिक शशीनाथ झाको योजनामा उनले 2 जनाको हत्या गरेका थिए। दोलखाको वैद्येश्वर गाउँपालिकाले जनयुद्ध र जनआन्दोलनमा शहादत प्राप्त गर्ने व्यक्तिको सम्झनामा शहीद पार्क निर्माण थालेको छ। पाण्डु डाँडामा गाउँपालिका केन्द्रसँगै दोलखामा शहीद बनेका 58 जनाको शालिग रहने गरी पार्क निर्माण अघि बढाइएको हो। शहीद पार्क निर्माणसँगै पाण्डु डाँडालाई पर्यटकीय केन्द्र बनाउने गाउँपालिकाको योजना रहेको छ। सिधै वैद्येश्वर गाउँपालिकाले शहीद पार्क निर्माण गर्न लागिरहेको छ। आशा छ यो संरचना पछाडि हामी यहाँ 13 वैद्येश्वर गाउँपालिकामा जनआन्दोलनको बेला शहादत प्राप्त गरेको व्यक्तिहरूको त्यहाँ स्ट्याचु राख्छौँ, हामी त्यो मूर्ति राख्छौँ। त्यस पछाडि यहाँ बृहत पार्कको रूपमा चाहिँ हामी यसलाई विकास गर्छौँ र यहाँ फुलबारी लगायत यो क्षेत्रको चाहिँ विकास गर्ने र टाढोबाट देख्दाखेरि कति राम्रो शहीदलाई सम्मान गरेछन् भन्ने ध्येयका साथ वैद्येश्वर गाउँपालिकाले यो अभियान सञ्चालन गरेको। आगामी वर्ष 2076-77 मा गाउँपालिकाको 5 लाख र यस वर्ष प्रदेश सरकारको 25 लाखमा शहीद पार्क निर्माण भइरहेको छ। गाउँपालिकाले शहीद पार्क निर्माण गरेकोमा स्थानीयले समेत खुसी व्यक्त गरेका छन्। निगमको अनुदान 25 लाख रुपैयाँ आएको छ। 25 लाख रुपैयाँले हामीले यो जनस्टरको काम गरिरहेका छौँ। जनयुद्ध र जनआन्दोलनमा शहीद भएका सबै शहादत प्राप्त गरेर साथीहरूको शालिग राखेर यो ठाउँलाई एउटा चाहिँ पर्यटक स्थल बनाउने हामी सबै वैद्येश्वरवासीको चाहना हो।
शहीद घोषणासँगै आन्दोलनका क्रममा वैद्येश्वरमा अङ्गभङ्ग र असहाय भएका उपचार आवश्यक परिरहेका नागरिकलाई पनि सहयोग गर्नुपर्ने माग स्थानीयले राखेका छन्। आज विश्व टेलिभिजन दिवस बेभत कार्यक्रम गरी विश्वभर मनाइँदैछ। 17 डिसेम्बर 1996 मा बसेको संयुक्त राष्ट्रसङ्घको महासभा बैठकले हरेक वर्ष 21 नोभेम्बरका दिन विश्वभर टेलिभिजन दिवस मनाउने निर्णय गरे अनुसार नै आजको दिनमा यो दिवस मनाउने गरिएको हो। सन् 1930 को दशकमा प्रसारण सुरु भएको टेलिभिजन प्रविधिलाई अहिले सबैभन्दा सशक्त सञ्चारको माध्यमका रूपमा लिइन्छ। टेलिभिजनको इतिहासमा सन् 1936 नोभेम्बर 2 देखि बीबीसीले नियमित प्रसारण गरेको थियो। सन् 1954 देखि रङ्गीन टेलिभिजनको विकास भई रङ्गीन दृश्यहरू हेर्न सकिने अवस्था आएको हो। सन् 1970 को दशकमा विश्वका 60 वटा मुलुकमा टेलिभिजनको प्रत्यक्ष सेवा विस्तार भएको छ। नेपालमा भने सन् 1970 ताका टेलिभिजन भित्रिएको हो। पहिलो टेलिभिजनको रूपमा 2041 साल माघ 17 गते नेपाल टेलिभिजन स्थापना भएको हो। नेपालमा अहिले 2 दर्जन बढी टेलिभिजन च्यानलहरू नियमित प्रसारणमा रहेका छन्। रोजगारीका क्रममा भारतमा बिरामी परेका कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 4 जनक बस्तीका गोरख बहादुर नेपाली उपचार खर्च जुटाउन नसक्दा बेचल्लीमा परेका छन्। मजदुरी गर्ने क्रममा भिरबाट लडेर घाइते भएका नेपाली उपचार खर्च जुटाउन नसक्दा अहिले घरमै बसिरहेका हुन्। परिवारको आर्थिक अवस्था निकै कमजोर भएपछि उनलाई अस्पतालले घर फिर्ता गरेसँगै 8 महिनादेखि उनी घरमै थला परेका छन्। सिमला पहाड गएको काम गर्दाखेरि उहाँको दुर्घटना भयो। 5 लाख भारू लाग्यो। जमिन बेचे सब बेचे 5 लाख भारू लागेर पनि इलाज भएन। सहयोगको लागि इलाज उठाइदिनु दबाई गरेर अहिले केही सुनाइ छैन। फेरि अब इलाजको लागि पैसा बिकेन। फेरि 2 कट्टा अझ 3.5 कट्टा फेरि बिकेर उ गर्दैछन्। घर बनाउने यस्तै छ हालत। दबाई गर्नलाई 3 बच्चा छन्। कहाँबाट के गर्ने भयो? न काम गर्न जान सक्ने। दुर्घटनापछि गोरख बहादुरका शरीरका प्राय सबैजसो भाग निष्क्रिय छन्। भारतमा उपचार गराउँदा जमिन बेचेर 8 लाख खर्च गरेको परिवारले थप रकम जुटाउन सकेको छैन। उनलाई बचाउन केही युवाले बचाउ अभियान सुरु गरेका छन्। आफूबाट सहयोग हुन सक्छ भन्ने हिसाबले मैले यो सहयोग गर्नुपर्छ भन्ने भावनाले तपाईँहरूको साथ लिएर यहाँ सहयोग स्वरूप सकिने जति सहयोग गरेको छु। स्थानीय तहहरू, जनप्रतिनिधिहरू, भद्रबल आदमी, समाजसेवी हरेक व्यक्तिहरूबाट गोरख नेपाली बचाउ अभियानका लागि आर्थिक सहयोग जे सहयोग गर्न सकिनेछ त्यसका लागि म तत्पर रहिरहनेछु र अरूलाई पनि यसरी सहयोग गर्न भन्ने हार्दिक अपिल पनि गर्दछु। उपचारका लागि स्थानीय सरकारसँग सहयोग मागे पनि सुनुवाई नभएको परिवारको गुनासो छ। कतैबाट सहयोग पाए नेपालमै थप उपचार गराउने सोच परिवारले बनाएको छ। 3 तहको सरकार तथा अन्य गैर सरकारी सङ्घ संस्थाको सहयोगमा शैक्षिक संस्थामा पुस्तकालय सञ्चालन भए पनि विद्यालयभन्दा बाहिरका सर्वसाधारणको पहुँच कम देखिन्छ। पाल्पाको रामपुरमा भने लेखक, प्राध्यापक, शिक्षक, विद्यार्थीसँगै उद्योगी, व्यवसायी तथा स्थानीयहरूको सार्वजनिक पुस्तकालय सञ्चालनमा आएको छ। बढ्दो सहरीकरणसँगै तीव्र गतिमा अघि बढेको रामपुरमा कालीगण्डकी फाउन्डेसन नेपालले विद्या मन्दिर सार्वजनिक पुस्तकालय सञ्चालनमा ल्याएको हो। फाउन्डेसनले नगर क्षेत्रका बौद्धिक वर्गको आवश्यकता परिपूर्तिसँगै सर्वसाधारणलाई ज्ञानको माध्यमबाट सचेत बनाउन पुस्तकालय सञ्चालन गरेको हो। पुस्तकालय सञ्चालनसँगै सरकारवालाहरूले पढ्ने बानी हराइरहेको अवस्थामा यसले थप जागरुक गराउने बताएका छन्। कालीगण्डकी फाउन्डेसनले जुन यो लाइब्रेरी स्थापना गरेको छ यो अत्यन्तै सराहनीय कुरा हो। यसले चाहिँ समाजमा चेतना विकासको लागि, यो पठन शैली पढ्ने बानी विकासको लागि यसले ठुलो योगदान पुर्याउने देखिएको छ। समाजको लागि परिवर्तन गर्नको लागि पुस्तकालयले पुस्तकभित्र भएका ज्ञानहरूले सामाजिक परिवर्तन गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
रामपुर 5 बेझाड नह अफिसमा सञ्चालनमा आएको पुस्तकालय लुम्बिनी प्रदेशका सांसद वीरबहादुर राणा, रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा र उपप्रमुख विष्णुदेवी घिमिरे आचार्यले शुक्रबार संयुक्त रूपमा शुभारम्भ गरेका हुन्। फाउन्डेसनले कालीगण्डकी बेसी क्षेत्र आफैमा ऐतिहासिक र पौराणिक महत्त्व बोकेको तपोभूमि रहेकाले पुस्तकालय स्थापना गरिएको बताएको छ। संस्कृतका व्याकरण का दादा हाम्रा पाणिनि ऋषि उहाँले पनि यही ठाउँमा चाहिँ ज्ञान प्राप्त गर्नुभयो। त त्यो कारणले गर्दा यो ठाउँमा विद्या मन्दिर सार्वजनिक पुस्तकालयको नाममा यो सुरुवात हुनु आफैमा यो ठाउँको पठन पाठन संस्कृतिलाई अगाडि बढाउनको लागि एक महत्त्वपूर्ण कदम हो। पहिलो चरणमा पुस्तकालयमा धार्मिक, साहित्य, बाल साहित्य, इतिहास तथा पाठ्यक्रमका 4500 बढी पुस्तक राखिएको छ। पुस्तकालयलाई कार्यविधि अनुसार सञ्चालन गरिने र भविष्यमा स्थानीय, प्रदेश र सङ्घीय सरकारको सहकार्यमा ई लाइब्रेरीको अवधारणा अनुसार अघि बढ्ने फाउन्डेसनले बताएको छ। कार्यविधि छ, त्यही कार्यविधिमा सञ्चालन रहेर हामीले पुस्तकालय सञ्चालन गर्नेछौँ र भविष्यमा हामीले यसलाई चाहिँ ई लाइब्रेरीको रूपमा स्थानीय सरकार लगायत सरकारहरूको चाहिँ सहयोगमा ई लाइब्रेरी सञ्चालन गर्नेमा हामी प्रतिबद्ध छौँ। कतिपय स्थानमा पुस्तकालय स्थापना भए पनि प्रयोगविहीन जस्तै बनेको उदाहरण हाम्रो मुलुकमा नौलो होइन। त्यसैले स्थापना हुनुभन्दा पनि यसको प्रयोग र दिगोपन अझै चुनौती रहेको छ। पाल्पाबाट इमान सिंह राणाको रिपोर्ट। काभ्रेमा पहाड तथा खोलाबाट ढुङ्गा उत्खनन कार्यमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले हालसम्म विभिन्न स्थानीय तहमा वर्षौंदेखि क्रसर उद्योग सञ्चालन हुँदै आएका ढुङ्गा खानीमा थप उत्खननमा रोक लगाएको हो। कार्यालयले जिल्लामा सञ्चालन हुँदै आएका सबै खानी बन्द गर्न निर्देशन सहित सबै स्थानीय तह तथा प्रहरीलाई पत्राचार गरेको छ। र अहिले तत्काललाई चाहिँ नि अब मापदण्ड पुरा नगरेकाको हकमा चाहिँ अहिले बन्द गर्ने भनेर आज निर्देशन, अर्को आदेश व्यवस्था नभएसम्मको लागि भनेर आउनाले त्यही अनुसारको हामीले सुरक्षा निकायलाई र स्थानीय तहलाई पनि हामीले जानकारी गराइसकेका छौँ। एक हप्ता अघि गृह मन्त्रालयले मापदण्ड विपरीत र बिना दर्ता सञ्चालित क्रसर उद्योगलाई बन्द गर्न र नदी दोहन नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको थियो। काभ्रे जिल्लाभित्र खानी तथा क्रसर उद्योग गरी 31वटा सञ्चालनमा रहेका छन्। ती सबैजसो उद्योग तथा खानीहरू खोला नजिकै, राजमार्ग नजिक र घना बस्ती नजिक स्थापना गरी सञ्चालन गर्दै आइरहेको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। आधुनिक नेपालको उद्गम थलो गोर्खाको लिग्लिकोट इतिहासको पानामा मात्र सीमित भएको छ। हालको पालुङटार नगरपालिकामा पर्ने लिग्लिकोट दरबारको भग्नावशेष संरक्षणको पर्खाइमा रहेको हो। गोर्खाको पालुङटार 2 मा अवस्थित करिब 500 वर्ष पहिले निर्माण भएको दरबारको भग्नावशेष संरक्षणको पर्खाइमा छ। ऐतिहासिक ठाउँको संरक्षणमा स्थानीयहरू एकजुट भए तापनि पैसा अभावपछि केही गर्न सकेनन्। न त सरकारकै प्राथमिकतामा यो ठाउँ परेको छ। संरक्षणको अभावमा सबै संरचना लोप हुने अवस्थामा पुगेका छन्। त्यसो त पुरातत्व विभाग र पर्यटन मन्त्रालयले कोट किल्ला मर्मतका लागि भन्दै विगतमा केही रकम छुट्याए पनि देखिने गरी काम भएको छैन। यता पालुङटार नगरपालिकाले भने लिग्लिक कोटको संरक्षण आफ्नो प्राथमिकतामा रहेको दाबी गरेको छ। लिग्लिकको लागि म्युजियम बनाउनको लागि प्रदेश सरकारको र सिडी बनाउनको लागि प्रदेश सरकारको पैसा छ। प्रदेश सरकारको पैसा छैन। म्युजियमको लागि चाहिँ गत वर्षदेखि नै छुट्याएको थियो। हामी चाहिँ अब प्रदेश सरकारले खर्च गर्न नसकेको अवस्था हो र अहिले चाहिँ अब हामी जसरी भए पनि खर्च गर्छौँ। स्थानीय तहलाई ह्यान्डओभर गर्ने भन्ने कुरो भएको छ, त्यसैले हामी खर्च गर्छौँ भन्ने छ। सङ्घको चाहिँ पुरातात्विक हिसाबबाट गत वर्ष एउटा अध्ययन भएको छ होइन, यो पुरातात्विक महत्त्वको हिसाब हो। यो चाहिँ हाम्रो टार्गेट चाहिँ के हो भने नेपालका इतिहास पढ्न चाहने मान्छेहरू यो वा त्यो बहानामा एकचोटि लिग्लिकोट आउनुपर्छ भन्ने हो। त्यो हिसाबले हामी चाहिँ तयारी गरेका हौँ। गण्डकी प्रदेश सरकारले लिग्लिकोटमा ऐतिहासिक सङ्ग्रहालय निर्माण गर्नका लागि आर्थिक वर्ष 2075-76 मा 1 करोड बजेट विनियोजन गरेको भए तापनि जग्गा विवादका कारण उक्त रकम फिर्ता भएको छ। 2076-77 का लागि द्रव्यशाह आधारभूत विद्यालयको जग्गा निर्माण हुने गरी पहिलो चरणका लागि 1 करोड बजेट दिइएको छ। तर सङ्ग्रहालय निर्माणको अझै पनि छनक आउन सकेको छैन। लिग्लिक विकास अभियानले यो वर्ष मूल दरबार निर्माणका लागि प्रदेश सरकार मार्फत 50 लाख रकम प्राप्त भएको जनाएको छ।
उसलाई मात्रै भनेको अब हाम्रो यो चाहिँ मूल दरबार हो। मूल दरबार चाहिँ यो साल बन्दैछ। कति बजेट आएको छ यसपालि? यो सालमा चाहिँ 50 लाखको बजेट छ। यो चाहिँ कहाँबाट आएको बजेट? यो चाहिँ बजेट प्रदेश सरकारबाट। प्रदेश सरकारबाट भनेपछि मूल दरबार चाहिँ यो वर्ष बन्छ? यो पुरै त बन्दैन, त्यति बजेट त पुग्दैन, तर चाहिँ अब बन्न चाहिँ थाल्नु। नगरपालिकाले पनि यस वर्ष विभिन्न शीर्षकमा गरी 60 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। तर दरबारले चर्केको कोट वरपर भएका सबै संरचना भग्नावशेष भएको र त्यहाँ रहेको बहुमूल्य वस्तु चोरी हुने तथा हराउन सक्ने भएकाले त्यसको तत्काल संरक्षण आवश्यक देखिएको छ। अहिले नै संरक्षणको पहल नथाले आधुनिक नेपालको उद्गम थलो लिगलिगकोट इतिहासको पानामा मात्र सीमित हुने सम्भावना बढेको छ। कैलाश बाबु श्रेष्ठ, गोर्खा। विभिन्न 18 बुँदे माग राख्दै नुवाकोटको सिसडोलवासी आन्दोलित भएका छन्। शिक्षा, स्वास्थ्य, सडक लगायत विकास निर्माण गर्नुपर्ने लगायतका 18 बुँदे माग मङ्सिर 20 गतेसम्म पूरा नभए फोहोर फाल्न नदिने भन्दै स्थानीयहरू आन्दोलित भएका हुन्। वैज्ञानिक ढङ्गबाट फोहोर मैला व्यवस्थापन गर्नुपर्ने, मानव स्वास्थ्यको पूर्ण ग्यारेन्टीसहित जीवन बिमा गर्नुपर्ने, विकास निर्माणका काम जनताले भने अनुसार तत्काल सुरुवात गर्नुपर्ने मागसहित सिसडोलवासी पुनः आन्दोलित भएका छन्। जग्गा अधिग्रहण राजनीतिक दलका सीमित व्यक्तिको आधारमा प्रभावित क्षेत्रभित्र हुनुको औचित्य पुष्टि गर्नुपर्ने, रोनास्टको आधारमा प्रमाणित क्षेत्र घोषणा हुनुपर्ने स्थानीयको माग छ। बन्चरी डाँडामा ल्यान्डफिल साइड फोहोर फाल्न तयारी अवस्थामा रहे पनि आफ्ना मागहरू पूरा नभएसम्म फाल्न नदिने स्थानीयको भनाइ छ। मैलाको सही तरिकाबाट व्यवस्थापन होस् र यसबाट निस्किने फोहोर मैलाको गन्ध लगायत यो लिसेडले यहाँको स्थानीय बासिन्दालाई असर नगरोस् र त्यो लगायतको हाम्रो तपाईँको यो विकास निर्माणको देखिबाट लिएर घरको भाडादेखिबाट यो बाली मौजाहरूको माग सरकारले सम्बोधन गरोस् भन्ने चाहिँ यस ठाउँको बासिन्दाको मेन माग त्यही रहेको। स्थानीयले यातायात, शिक्षा, स्वास्थ्य, पशु बिमा, बाली बिमाको तत्काल व्यवस्था गर्नुपर्ने, विकास निर्माणका लागि 16 वर्षदेखि विनियोजन भएको रकमको हिसाब किताब गर्नुपर्ने, 80 शय्याको अस्पताल तत्काल निर्माण गर्नुपर्ने माग अघि सारेका छन्। वातावरणलाई विगतमा जस्तै प्राकृतिक ढङ्गमा कायम गर्नुपर्ने र फोहोरको प्रभावबाट मानिस, पशुपक्षी, बोट बिरुवा सुरक्षित हुने ग्यारेन्टी गरिनुपर्ने उनीहरू बताउँछन्। अब सरकारले यहाँ फाल्न लागिरहेका कुरामा चाहिँ फाल्न दिनु हुँदैन। हामी यसको लागि रोक्छौँ, हामी विरोध गर्ने हो। उनीहरूले हिजो गरेका सहमति केही पुरा गरेका छैनन्। हामीलाई कि फोहोर चाहिँदैन, कि फोहोर ल्याउने हो भने हामी जनताहरूलाई पनि यहाँबाट उठाउनुपर्छ भन्ने हाम्रो माग। मङ्सिर 20 गतेसम्म आफ्ना माग पूरा गर्न अल्टिमेटम दिँदै स्थानीयले मानव बसोबास रहित फोहोर मैला व्यवस्थापन गर्दै जग्गा अधिग्रहण गर्नुपर्ने बताएका छन्। जनप्रतिनिधिहरूले समेत काठमाडौँ महानगरले आफूहरूमाथि मानवीय व्यवहार नगरेको भन्दै आक्रोशित छन्। बस्ती भएको ठाउँमा फोहोर फाल्ने निर्णय नै गलत भएको उनीहरू बताउँछन्। त्यो नगरपालिकालाई मानवीय व्यवहार, यहाँका जनतालाई मानवीय व्यवहार गर्न सिकाउने जिम्मेवारी भएको हो। किनभने हामी त एक दिन गाली गर्दैछ, मिटिङमा बोलाउँदैन, अब उसलाई भेट्न जानु पाइँदैन। कहाँ गएर कुरा गर्ने? यहाँ फोहोर मैला यहाँ आयो भने हामीलाई खबर नगरिकन आउँछ, हामीले भेट्नै पाउँदैनौँ। त्यसका बजेट चाहिँदैन क्या हामीलाई, बजेट चाहिने होइन, तर चाहिँ यहाँको जनताले शान्ति तरिकाले बाँच्न पाउने अधिकार चाहियो। मैले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ भन्ने हो भने यो ठाउँमा फोहोर चाहिँ विसर्जन गर्नु हुँदैन, यो ठाउँमा होइन, यो भेल्नु हुँदैन। राज्यले दूरदराजमा लगेर चाहिँ त्यो चाहिँ फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मूल मान्यता। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर सिसडोलमा व्यवस्थापन गरिँदै आएको छ। पछिल्लो समय सिसडोल क्षेत्र भरिएपछि बन्चरी डाँडामा व्यवस्थापन गर्ने गरिएको छ। स्थानीयको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी फोहोर व्यवस्थापन गर्ने गरिएको भन्दै स्थानीयले लामो समयदेखि समस्या समाधानका लागि आवाज उठाउँदै आएका छन्। अबको पालो एभिन्यूज एट स्पोर्ट्सको। तेह्रौं साग सोड विजेता गोपीचन्द्र पार्की 6औं नेपालगञ्ज म्याराथनको उपाधि जित्न सफल भएका छन्। उपाधि जितेसँगै टोकियो ओलम्पिकका लागि छनौट भएका छन्। शनिबार बिहान नेपालगञ्जमा भएको म्याराथनमा निर्धारित दूरी 2 घण्टा 18 मिनेट 59 सेकेन्डमा पूरा गरेर सशस्त्र प्रहरीका पार्की पहिलो स्थानमा दौड पूरा गरे। उनले डिफेन्डिङ च्याम्पियन नेपाली सेनाका कृष्ण बस्नेतलाई पछि पार्दै उपाधि हात पार्न सफल भएका हुन्। उनले 13औं सागमा 5000 मिटर दौडमा स्वर्ण जितेका थिए। साउनमा 5000मा स्वर्ण जितेपछि टोकियो ओलम्पिकलाई लक्ष्य बनाएर तयारी गरेको र सफल भएको प्रतिक्रिया दिएका छन्। टोकियो ओलम्पिकमा वैकुण्ठ मानन्धरको रेकर्ड तोड्ने लक्ष्य रहेको पनि पार्कीले बताएका छन्। गत संस्करणको विजेता सेनाका कृष्ण बस्नेत दोस्रो स्थानमा समेटिए। उनले 2 घण्टा 20 मिनेट
49 सेकेन्डमा दौड पूरा गरे। सेनाकै खगेन्द्र भाट तेस्रो भए। म्याराथनका विजेताले 75,000 तथा दोस्रो र तेस्रो हुनेले क्रमशः 30,000 र 20,000 प्राप्त गरेका छन्। हाफ म्याराथनको उपाधि 13औं साक्की काश्य विजेता सशस्त्र प्रहरीकी पुष्पा भण्डारीले जितेकी छन्। उनले निर्धारित दूरी 1 घण्टा 26 मिनेट 54 सेकेन्डमा पूरा गरिन्। 1 घण्टा 30 मिनेट 7 सेकेन्डमा दूरी पूरा गरेर जुम्लाकी मन्जु रावत दोस्रो र 1 घण्टा 38 मिनेट 14 सेकेन्डमा दूरी पूरा गरी डाङ्की शर्मिला घरती तेस्रो भइन्। महिला हाफ म्याराथनको विजेताले 30, दोस्रोले 15, तेस्रोले 10,000 रुपैयाँ प्रदान गरिएको छ। कोरोनाको महामारीपछि देशमा गरिएको यो पहिलो प्रतियोगिता हो। प्रतियोगितामा 25 पुरुष र 10 महिला खेलाडीको सहभागिता रहेको थियो। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा यति बेला देशको पहाडी क्षेत्रमा आंशिक बदली भएको छ। देशका अन्य स्थानको मौसम भने सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1, बागमती प्रदेश तथा गण्डकी प्रदेशका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, गण्डकी प्रदेश तथा कर्णाली प्रदेशका पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:29 भए भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।